नमस्कार। म ब्रजभूषण कुमार कुशवाहा @ब्रजभूषण सर युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। यो निर्देशिकामा धेरै विषयवस्तु छन्, जसमध्ये आज म पाठ्यक्रम विकास, अध्यापदिक, परिमार्जन, परिवर्तन र अनुवाद तथा सन्दर्भ सामग्री र शैक्षणिक सामग्री सम्बन्धी विषयवस्तुको सेरोफेरोमा रमाइलो यात्रा गर्न गइरहेका छौँ। यहाँ यो पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2079 को यो कभर पेज छ। यो कभर पेज चाहिँ यसरी राखिएको छ र यसको नामाकरण पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 भनेर यसलाई नामाकरण गरिएको छ। भन्नाले यसमा पाठ्यपुस्तक विकास तथा वितरण राखिएको छ भने कभर पेजमा यसको नामाकरण पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका भनेर यसरी चाहिँ राखिएको छ। यो स्वीकृति मिति 2079 3 महिना 12 गते छ। यो स्वीकृति 2079 3 महिना 12 गते भएको छ भनेर बुझ्नुपर्ने हुन्छ। यो हामीलाई थाहा राख्नुपर्ने हुन्छ। यो अब्जेक्टिभ क्वेसनमा आउन पनि सक्छ। त्यसैले यो 2079 3 महिना 12 गते यो हामीलाई थाहा राख्नुपर्ने हुन्छ। यसको भित्र जाउँ। अब यसको परिच्छेद 2 मा पाठ्यक्रम विकास, अध्यापदिक, परिमार्जन, परिवर्तन र अनुवाद सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 2 मा राखिएको छ। यसको दफा 3 मा पाठ्यक्रम विकासका आधार, पाठ्यक्रम विकासका आधारका लागि देहायका सैद्धान्तिक आधार हुनेछन् भनेर त्यसमा उल्लेख गरिएको छ। पहिलो आधारमा सैद्धान्तिक तथा कानुनी आधार, भन्नाले प्रचलित संविधानमा के छ, कानुनी व्यवस्था के कस्ता छन्, त्यसको आधारमा चाहिँ पाठ्यक्रमको विकास गर्नुपर्ने हुन्छ। यो पहिलो आधार। दोस्रो, ऐतिहासिक, दार्शनिक, आर्थिक, सामाजिक, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक आधार भनेर उल्लेख गरिएका छन्। भन्नाले यो देशको ऐतिहासिक अवस्था के कस्ता छन्, यहाँको दार्शनिक आधार के छन्, आर्थिक अवस्था, सामाजिक अवस्था के कस्ता छन्, धार्मिक अवस्था, पारिवारिक अवस्था, सांस्कृतिक अवस्था, यहाँको प्राकृतिक अवस्था के कस्ता छन्, त्यसलाई आधार मानेर चाहिँ पाठ्यक्रमको निर्माण तथा विकास गर्नुपर्ने हुन्छ भनेर उल्लेख गरिएको छ। त्यसै गरी गमा संवेगात्मक तथा मनोवैज्ञानिक आधार भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी विश्वव्यापीकरण र भूमण्डलीय आधार, विश्वमा के कस्तो भूमण्डलीय छन्, यहाँ के कस्तो विश्वव्यापीकरण भइरहेका छन्, त्यसलाई आधार मानेर चाहिँ विश्व लेभललाई आधार मानेर पनि पाठ्यक्रमको विकास गर्नुपर्ने भनेर लेखिएको छ। त्यसै गरी परम्परागत ज्ञान, सिप, अनुभव के कस्ता छन्, त्यसलाई आधार मानेर चाहिँ पाठ्यक्रमको विकास गर्नुपर्ने हुन्छ। विकासका आधुनिक प्रवृत्तिगत आधार मानेर पनि पाठ्यक्रमको विकास गर्नुपर्ने हुन्छ। परिचालित नीति र समसामयिक मुद्दाहरूले निर्दिष्ट गरेका आधार, उहाँले अहिले के कस्ता नीति बनेका छन्, त्यस अहिलेका समसामयिक मुद्दाहरू के कस्ता छन्, त्यसलाई आधार मानेर पाठ्यक्रमको विकास गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। त्यसै गरी ज्ञानको विस्तार तथा सूचना प्रविधिहरूले विस्तार गरेका क्षेत्रका आधार मानेर पनि पाठ्यक्रम विकास गर्नुपर्ने हुन्छ। जीवन उपयोगी तथा जीवन वृत्तिका आवश्यकताका आधार मानेर पनि पाठ्यक्रम निर्माण हुने कुरा चाहिँ उल्लेख गरिएको छ। यो परिच्छेद 2 को 3 नम्बरमा चाहिँ यसरी उल्लेख गरिएको छ। त्यसै गरी परिच्छेद 2 कै 4 मा चाहिँ विद्यालय तकको पाठ्यक्रम विकासका थप आधार, यो 3 मा दिएका आधार बाहेक पनि केही थप आधार चाहिँ रिहाई बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। विद्यार्थी, अभिभावक, स्थानीय राष्ट्रिय आवश्यकता तथा अन्तर्राष्ट्रिय सन्दर्भ, यसलाई पनि आधार मानेर पाठ्यक्रम विकास गर्नुपर्ने हुन्छ भनेर यसरी निर्देशिका 2079 मा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरिएका प्रतिबद्धताहरू, अब कतिपय प्रतिबद्धता चाहिँ राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा चाहिँ राज्यद्वारा व्यक्त गरिएका हुन्छन्। त्यो प्रतिबद्धता पुरा गर्नका लागि पनि पाठ्यक्रम विकास निर्माण गर्नुपर्ने हुन्छ। त्यसका आधारमा चाहिँ पाठ्यक्रम विकास गर्नुपर्ने हुन्छ। राजनीतिक र समसामयिक परिवर्तन, राजनीतिक परिवर्तन भयो अथवा देशमा केही समसामयिक परिवर्तन भयो भने त्यसलाई पनि आधार मानेर पाठ्यक्रम विकास तथा निर्माण गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्तरमा गठन भएका शिक्षा आयोग, समिति, कार्यदल आदिका सिफारिस तथा शैक्षिक योजना, राष्ट्रिय स्तरमा गठन भएका विभिन्न आयोगहरू, विभिन्न किसिमका समितिहरू, कार्यदलहरूले सिफारिस गरेका कुराहरूका आधारमा पनि पाठ्यक्रम विकास गर्नुपर्ने हुन्छ। यो चाहिँ थप आधारमा चाहिँ राखिएको छ। त्यसै निर्देशिकाकै अनुसार
प्रयोगकर्ता र सरकारवाला समेतबाट प्राप्त राय सुझाव र प्रतिक्रियाका आधार पनि लिएका छन्। त्यसै गरी विद्यार्थी सामाजिक विद्यार्थी शिक्षक अभिभावक समाजसेवी अनुसन्धानकर्ता बुद्धिजीवीबाट आएका सुझाव प्रतिक्रिया र अनुभवका आधारमा पनि पाठ्यक्रम विकास गर्नुपर्ने हुन्छ। त्यसै गरी मानव संसाधन विकाससँग सम्बन्धित विविध क्षेत्रबाट प्राप्त माग र सुझावका आधारमा पनि पाठ्यक्रमको विकास हुनुपर्ने कुरा निर्देशिकामा उल्लेख गरिएको छ। त्यसै गरी पाठ्यक्रम मूल्याङ्कन तथा अनुसन्धानबाट प्राप्त पृष्ठपोषण, पाठ्यक्रमको मूल्याङ्कन गरेपछि के पृष्ठपोषण आयो, विभिन्न अनुसन्धानहरूबाट के पृष्ठपोषण आयो, त्यसलाई पनि थप आधारभित्र राखिएको छ। पाठ्यक्रम बनाउँदा चाहिँ पाठ्यक्रमको संरचनालाई चाहिँ 2 खण्डमा चाहिँ यसरी चाहिँ व्यवस्था गरिएको छ यो निर्देशिका 2079 ले। पहिलो खण्ड छ परिचयात्मक खण्ड भने दोस्रो छ विषयगत खण्ड। परिचयात्मक खण्डमा चाहिँ यसरी चाहिँ जम्मा 12 वटा चाहिँ राखिएको छ। पहिलो परिचय, त्यसपछि शिक्षाको राष्ट्रिय उद्देश्य, अनि शिक्षाको संरचना, त्यसपछि शिक्षाको माध्यम, अनि पाठ्यक्रम ढाँचा तथा संरचना, त्यसपछि तहगत सक्षमता उल्लेख गर्नुपर्ने हुन्छ, त्यसपछि विषयगत पाठ्यक्रमका अङ्ग, त्यसपछि पठन पाठनको समयावधि, सिकाइ सहजीकरण प्रक्रिया, त्यसपछि विद्यार्थी मूल्याङ्कन, त्यसपछि पाठ्यक्रम मूल्याङ्कन, अनि कार्यान्वयन योजना। यसरी चाहिँ परिचयात्मक खण्डमा चाहिँ 12 वटा कुरा राख्नुपर्ने यो पाठ्यक्रम संरचनाभित्र चाहिँ यसरी उल्लेख गरिएको छ निर्देशिकामा। त्यसपछि विषयगत खण्डमा चाहिँ चाहिँ विषयगत खण्ड, यसभित्र चाहिँ परिचय, सम्बन्धित विषयको तहगत सक्षमता, यो भनेको परिचयात्मक खण्ड भयो। यो भयो विषयगत खण्ड, उहाँले जुन विषयको पाठ्यक्रम बन्दैछ त्यो विषयको चाहिँ तहगत सक्षमता, जस्तै गणितको बन्दैछ भने गणितको तहगत सक्षमता के, नेपालीको बन्दैछ भने नेपालीको तहगत सक्षमता के, यसै चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि तहगत सक्षमता आइसकेपछि कक्षागत सिकाइ उपलब्धि, गणितको यदि छ भने त्यो गणितको सिकाइ उपलब्धि के, जस्तो कि 9 क्लासको गणितको सिकाइ उपलब्धि के, 10को गणितको सिकाइ उपलब्धि के, 8को गणितको सिकाइ उपलब्धि के, यसै चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि विधा वा विषयवस्तुको क्षेत्र र क्रम, त्यो विषयवस्तुको क्षेत्र र क्रम चाहिँ विस्तृतीकरण समेत चाहिँ यसरी उल्लेख गर्नुपर्ने हुन्छ पाठ्यक्रममा। त्यसपछि त्यो विषयको लागि कुन कुन सिकाइ सहजीकरण प्रक्रिया अपनाउने, कुन विधि अपनाएर चाहिँ सहजीकरण गर्ने, त्यो विधि र प्रक्रिया चाहिँ 5 नम्बरमा उल्लेख गर्नुपर्ने हुन्छ। लास्टमा चाहिँ त्यो मूल्याङ्कन कसरी गर्ने, त्यो विषयवस्तुलाई मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कनका सम्भावित प्रक्रियाहरू के छन्, त्यो चाहिँ उल्लेख गरिएको हुन्छ पाठ्यक्रमको विषयगत खण्डमा। यसै चाहिँ 2टा खण्ड, परिचयात्मक खण्ड र विषयगत खण्ड भनेर यसरी पाठ्यक्रमको संरचनाभित्र रहने गर्छन्। अब पाठ्यक्रम विकासका चरणहरू 6 नम्बरमा चाहिँ पाठ्यक्रम विकासका चरण राखिएको छ यो निर्देशिकाकै 6 नम्बरमा। अब त्यसको 1 मा पाठ्यक्रम विकास गर्दा सामान्यतया देहाय बमोजिमको चरण अपनाइने छ भनेर निर्देशिका 2079 मा उल्लेख गरिएको छ। क आवश्यकता, सरोकारवाला पहिचान, विज्ञ तथा प्रयोगकर्ताको राय सुझाव प्रतिक्रिया माग अध्ययन तथा अनुसन्धान समेतका आधारमा केन्द्रबाट निर्धारण भए बमोजिमका विधि र प्रक्रिया अपनाई आवश्यकता पहिचान गरिनेछ भन्नाले सबभन्दा सुरुमा आवश्यकताको पहिचान गर्नुपर्ने हुन्छ। यो पाठ्यक्रम विकासका चरण अन्तर्गत सबभन्दा पहिलो काम आवश्यकताको पहिचान। र के को आधारमा आवश्यकता पहिचान, सरकारवाला विज्ञ प्रयोगकर्ताको राय सुझाव प्रतिक्रिया विभिन्न माग अध्ययन तथा अनुसन्धानका आधारमा चाहिँ आवश्यकताको पहिचान गर्नुपर्ने हुन्छ। त्यसपछि 6 नम्बरमा नीतिगत निर्णय, नेपालको मौजूदा संवैधानिक प्रावधान, नेपाल सरकारको नीतिगत व्यवस्था र आवश्यकताका आधारमा परिषदबाट निर्णय गरी पाठ्यक्रम विकास प्रक्रियालाई अगाडि बढाइनेछ। यसरी चाहिँ 6 नम्बरमा उल्लेख गरिएको छ। ग मा पाठ्यक्रम विकास गर्दा सामान्यतया उद्देश्य वा सक्षमता निर्धारण, विषयवस्तुको छनौट र सङ्गठन, सिकाइ सहजीकरण क्रियाकलापको छनौट तथा सङ्गठन, विद्यार्थी मूल्याङ्कन प्रक्रिया वा विधि निर्धारण जस्ता प्रक्रिया अपनाइनेछ। यसै चाहिँ ग मा उल्लेख गरिएको छ। 6कै घ मा पाठ्यक्रम स्वीकृत, यस निर्देशिका बमोजिम अन्तिम रूप दिएको पाठ्यक्रमको मसौदा स्वीकृतिका लागि परिषदको निर्णय सहित केन्द्रले मन्त्रालय समक्ष पेश गर्नेछ भन्नाले परिषदको निर्णय सहित चाहिँ मन्त्रालयमा पेश गर्नेछ यो पाठ्यक्रमको मस्यौदा। त्यसपछि पाठ्यक्रम मूल्याङ्कन र सुधारमा
पाठ्यक्रम मूल्याङ्कनको ढाँचा केन्द्रले निर्धारण गरी बमोजिम हुनेछ। पाठ्यक्रमको मूल्याङ्कन नतिजाका आधारमा पाठ्यक्रममा समसामयिक सुधार गरिनेछ। यसरी चाहिँ परिषदले चाहिँ त्यो निर्णयको सहित चाहिँ मन्त्रालयमा पेश गरिसकेपछि त्यो पाठ्यक्रम मूल्याङ्कनको नतिजाका आधारमा पाठ्यक्रमको समसामयिक सुधार गरिनेछ। त्यसपछि 2 नम्बरमा चाहिँ उपदफा 1 बमोजिम, जुन यो उपदफामा चाहिँ कदेखि नसम्म चाहिँ जम्मा 5वटा चाहिँ उपदफा छन्। त्यो उपदफाको 1 बमोजिम, उहाँले यहाँ उपदफा 1 बमोजिमको कार्य गर्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपको सैद्धान्तिक तथा नीतिगत व्यवस्थालाई मार्गदर्शनका रूपमा अवलम्बन गरिनेछ। जुन यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ अहिले प्रचलितमा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यो पनि 79मा आएर संशोधन भएर दोस्रो संशोधन आइसकेको छ। यसलाई चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई चाहिँ सैद्धान्तिक तथा नीतिगत व्यवस्थाका मार्गदर्शनका रूपमा अवलम्बन गरिनेछ भनेर 2मा उल्लेख गरिएको छ। 3मा स्थानीय पाठ्यक्रम विकास गर्नका लागि प्रदेशले सहजीकरण गर्न सक्नेछ। उहाँले स्थानीय लेभलमा स्थानीय तहमा जुन पाठ्यक्रम विकास गरिन्छ त्यसमा चाहिँ प्रदेशले सहजीकरणको भूमिका निर्वाह गर्न सक्नेछ भनेर यसरी 3मा चाहिँ लेखिएको छ। 4 नम्बर राष्ट्रिय पाठ्यक्रम प्रारूप तथा पाठ्यक्रम संरचनाको अधीनमा रही स्थानीय तहले निर्धारित विषय क्षेत्र तथा पाठ्य घण्टाको स्थानीय मातृभाषाको पाठ्यक्रम विकास गरी लागू गर्नुपर्ने छ भन्नाले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप तथा पाठ्यक्रम संरचनाको अधीनमा रहेर प्रत्येक स्थानीय तहले निर्धारित विषय क्षेत्रको पाठ्य घण्टाका आधारमा स्थानीय विषय वा मातृ विषयको पाठ्यक्रम चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। तीका स्थानीय विज्ञहरूद्वारा स्थानीय सहभागितामा चाहिँ स्थानीय तहले पाठ्यक्रमको विकास गरेर लागू गर्नुपर्ने हुन्छ भनेर यसरी 4 नम्बरमा उल्लेख गरिएको छ। अनि 5 नम्बरमा 5मा दफा 4 अनुसारको पाठ्यक्रमको विकासपछि पाठ्य सामग्री, शिक्षक निर्देशिका लगायतका आवश्यक सामग्री विकास, स्वीकृति, प्रबोधिकरण, परीक्षण, कार्यान्वयन, मूल्याङ्कन र परिमार्जन गर्ने सम्बन्धी कार्यविधि सम्बन्धित स्थानीय तहले बनाई कार्यान्वयन गर्ने छ। उहाँले स्थानीय पाठ्यक्रम बनाइसकेपछि त्यससँग सम्बन्धित पाठ्य सामग्री, टिचर्स गाइड भन्नाले शिक्षक निर्देशिका, आवश्यक केही सामग्रीहरू भयो भने त्यो प्रबोधिकरण, परीक्षण, मूल्याङ्कन जस्ता कार्यविधिहरू चाहिँ सम्बन्धित स्थानीय तहले नै बनाएर चाहिँ कार्यान्वयन गर्ने छ। अब 7मा चाहिँ पाठ्यक्रम अध्यावधिक परिमार्जन र परिवर्तन सम्बन्धी व्यवस्था राखिएको छ, जस अन्तर्गत 1मा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्य, तथ्याङ्क, सूचना तथा प्रविधि, नीति नियममा भएको परिवर्तन र समसामयिक निर्णयका आधारमा पाठ्यक्रम अध्यावधिक गरिनेछ भनेर यसरी 1 नम्बरमा उल्लेख गरिएको छ। पाठ्यक्रम अध्यावधिक सामान्यतया प्रत्येक वर्ष गर्न सकिन्छ। परिमार्जन भनेको लगभग 5 वर्षमा चाहिँ विभिन्न सुझावहरूका आधारमा परिमार्जन गरिन्छ पाठ्यक्रम भने। परिवर्तन चाहिँ 10-10मा गर्ने चाहिँ नीति अहिले नेपाल सरकारले लिएको छ। अध्यावधिक प्रत्येक वर्ष गर्न सकिनेछ, परिमार्जन 5-5 वर्षमा र परिवर्तन 10-10 वर्षमा। अब 2 नम्बरमा चाहिँ दफा 7कै उपदफा 2मा चाहिँ स्वीकृत पाठ्यक्रम देहाइका आधारमा परिमार्जन गर्न सकिनेछ भनेर यहाँ केही चाहिँ बुँदाहरू उल्लेख गरिएको छ। कसरी चाहिँ परिमार्जन गर्ने भनेर यहाँ केही बुँदाहरू उल्लेख गरिएको छ निर्देशिका 2079मा। कमा छ मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका क्षेत्रमा भएका समसामयिक परिवर्तन। उहाँले मुलुकमा, देशमा राजनीतिक परिवर्तन भयो, केही आर्थिक सामाजिक परिवर्तन भयो, सांस्कृतिक लगायतका क्षेत्रमा केही समसामयिक परिवर्तन भयो भने त्यसका आधारमा चाहिँ पाठ्यक्रमलाई परिमार्जन गर्न सकिनेछ। त्यसै गरी विज्ञान तथा प्रविधिमा, पेसा व्यवसायका क्षेत्रमा केही नयाँ आविष्कार वा खोज भयो भने त्यसलाई आधार मानेर पनि परिमार्जन गर्न सकिनेछ। त्यसै गरी कुनै ऐन कानुनमा चाहिँ नयाँ मान्यता स्थापना भयो भने त्यसलाई आधार मानेर पनि पाठ्यक्रम परिमार्जन गर्न सकिन्छ भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। घमा चाहिँ विषयगत सामान्य परिमार्जन वा सुधार गर्नु पर्यो भने पाठ्यक्रमलाई चाहिँ परिमार्जन गर्न सकिनेछ। त्यसै गरी पाठ्यक्रम मूल्याङ्कनबाट प्राप्त नतिजा तथा पृष्ठपोषणको आधारमा पनि पाठ्यक्रम परिमार्जन गर्न सकिनेछ। पाठ्यक्रम केही दिन कार्यान्वयन भइसकेपछि त्यसलाई विज्ञ टोली गठन गरेर त्यसको मूल्याङ्कन गरिन्छ पाठ्यक्रमको। त्यो मूल्याङ्कनको नतिजाको आधारमा जे पृष्ठपोषण आयो त्यो पृष्ठपोषणको आधारमा पनि पाठ्यक्रमलाई चाहिँ परिमार्जन गर्न सकिनेछ भनेर चाहिँ व्यवस्था गरिएको छ। 6 नम्बरमा चाहिँ
समसामयिक परिस्थितिमा आएको परिवर्तन, देशको समसामयिक परिस्थितिमा केही परिवर्तन आयो भने त्यसलाई आधार मानेर पनि पाठ्यक्रम परिमार्जन गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी दफा 7कै उपदफा 3मा चाहिँ अध्यावधिक तथा परिमार्जन गरिएको पाठ्यक्रम तथा पाठ्य सामग्री समन्वय तथा सम्पादन समितिबाट कार्यान्वयनमा लगिने छ। उहाँले त अध्यावधिक भइसकेको र परिमार्जन भइसकेको पाठ्यक्रम तथा पाठ्य सामग्री तथा सम्पादन समितिबाट कार्यान्वयनमा लगिने छ। त्यो पाठ्यक्रम समन्वय तथा सम्पादन समिति हुन्छ, त्यहाँबाट चाहिँ पाठ्यक्रम कार्यान्वयनमा लगिनेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी 4मा चाहिँ पाठ्यक्रम परिमार्जन गरेर पाठ्यक्रमको प्रतिस्थापन वा आमूल परिवर्तन गरिने छैन। यसरी चाहिँ पाठ्यक्रम परिमार्जन गर्दा चाहिँ पाठ्यक्रम परिवर्तन गरिने छैन भन्न खोजिएको हो। उहाँले परिमार्जन भनेको अलिअलि मात्र चाहिँ त्यहाँ परिमार्जन गरिन्छ। त्यो परिमार्जन भनेको त्यहाँ भएको केही विशेष सुझावको आधारमा, पृष्ठपोषणका आधारमा चाहिँ परिमार्जन गरिन्छ सामान्यतया प्रत्येक 5 वर्षमा। त्यसैले पाठ्यक्रम परिमार्जन गर्दा चाहिँ पाठ्यक्रम प्रतिस्थापन वा आमूल परिवर्तन गरिने छैन। आमूल परिवर्तन गरिसकेपछि पाठ्यक्रम परिवर्तन नै हुन्छ। त्यसैले परिमार्जनमा चाहिँ प्रतिस्थापन गरिने छैन वा आमूल परिवर्तन गरिने छैन भनेर यो 4 नम्बर उपदफामा चाहिँ लेखिएको छ। 5मा चाहिँ पाठ्यक्रम विकास, अध्यावधिक, परिमार्जन र परिवर्तन सम्बन्धी कार्य गर्दा यस परिच्छेद बमोजिमको कार्य प्रक्रिया अपनाइनेछ। उहाँले पाठ्यक्रम विकास होस् अथवा अध्यावधिक होस् अथवा परिमार्जन होस् या परिवर्तन होस्, यस परिच्छेदमा जे लेखिएको छ त्यसै अनुसारले चाहिँ प्रक्रिया अपनाउनु पर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ 5 नम्बर उपदफामा। त्यसै गरी 6 नम्बरमा चाहिँ नयाँ तथा परिमार्जित पाठ्यक्रमको कार्यान्वयनका लागि आवश्यकता अनुसार प्रबोधिकरण गरिनेछ। उहाँले केही प्रबोधिकरणहरू गर्नु पर्यो भने आवश्यकता अनुसार गर्न सकिनेछ भनेर 6 नम्बरमा उल्लेख गरिएको छ। 7मा केन्द्रले कार्यदल बनाई वा विशेषज्ञको सेवा लिई आवश्यकता अनुसार विकसित पाठ्यक्रमलाई विभिन्न भाषामा अनुवाद गर्ने व्यवस्था मिलाउन सक्ने छ। उहाँले पाठ्यक्रम विकास केन्द्रले एउटा कार्यदल बनाउन सक्नेछ। कार्यदल त्यो विशेषज्ञहरूको सहयोगले चाहिँ आवश्यकता अनुसार विभिन्न भाषाका चाहिँ विभिन्न त्यो पाठ्यक्रम निर्माण भइसकेका विकास भइसकेका पाठ्यक्रमलाई विभिन्न भाषामा चाहिँ अनुवाद गर्न चाहिँ व्यवस्था मिलाउन सक्नेछ। जस्तो कि यहाँ नेपालमा बोल्ने धेरै भाषाभाषीहरू छन्, जस्तो कि नेवार भाषा, भोजपुरी भाषा, मैथिली भाषा, तमाङ भाषा, राई लिम्बूको भाषा, देउटाको भाषा, राजवंशी भाषा, यस्ता धेरै भाषाहरू छन्। त्यस्ता भाषाहरूमा पनि पाठ्यक्रमलाई अनुवाद गर्न सक्ने चाहिँ व्यवस्था मिलाउन सक्नेछ भनेर उल्लेख गरिएको छ 7मा। त्यसै गरी 8मा केन्द्रले विद्यालय शिक्षा सम्बद्ध पाठ्यक्रम प्रारूप सङ्घ, प्रदेश र स्थानीय तहमा पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, विद्यार्थी मूल्याङ्कन प्रारूप तथा कार्यविधि, नीति योजना तथा कार्यक्रमसँग सम्बन्धित सामग्री विकास गर्न सक्नेछ। उहाँले केन्द्रले पाठ्यक्रमसँग सम्बन्धित सङ्घ, प्रदेश, स्थानीय तहमा पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, विद्यार्थी मूल्याङ्कन प्रारूप, नीति तथा योजना कार्यक्रमसँग सम्बन्धित विभिन्न सामग्रीहरू चाहिँ विकास गर्न सक्नेछ भनेर 8मा चाहिँ उल्लेख गरिएको छ। 9मा चाहिँ विकसित तथा परिमार्जित पाठ्यक्रमलाई सम्बन्धित विषय विज्ञबाट आवश्यकता अनुसार मूल्याङ्कन गराई पृष्ठपोषण लिन सकिनेछ। उहाँले एकचोटि जुन पाठ्यक्रम विकास भइसकेको छ त्यसलाई चाहिँ विज्ञ टोलीबाट आवश्यकता अनुसार मूल्याङ्कन गराएर त्यसको पृष्ठपोषण लिन सक्नेछ र त्यही पृष्ठपोषणको आधारमा चाहिँ परिमार्जन गर्न सकिनेछ भनेर यसरी उल्लेख गरिएको छ। पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया 10 वर्ष पुरा भएपछि पाठ्यक्रम आवश्यकता अनुसार पुनरावलोकन गरी परिवर्तन गरिनेछ। यसरी 10 वर्षपछि चाहिँ आवश्यकता अनुसार पुनरावलोकन गरेर पाठ्यक्रम परिवर्तन गरिनेछ भनेर यसरी 10मा उल्लेख गरिएको छ। 11मा केन्द्रले विभिन्न मातृभाषाका पाठ्यक्रम विकास तथा परिमार्जनका लागि मार्गदर्शन विकास गर्नेछ र त्यसका आधारमा स्थानीय तहले आधारभूत तहमा मातृभाषाका पाठ्यक्रम, पाठ्य सामग्री तथा सन्दर्भ सामग्री विकास गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। भन्नाले केन्द्रले के गर्नेछ, मातृभाषाका लागि चाहिँ पाठ्यक्रम विकास तथा परिमार्जनका लागि मार्गदर्शन विकास गर्नेछ र त्यही मार्गदर्शनका आधारमा स्थानीय तहले विभिन्न स्थानीय तहले त्यहाँको लोकल लेभलका मातृभाषा सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री तथा सन्दर्भ सामग्री चाहिँ विकास गर्न सक्नेछ भनेर यसरी 11 नम्बर उपदफामा चाहिँ लेखिएको छ।
12मा चाहिँ केन्द्रले मातृभाषाका नमुना पाठ्यक्रम र पाठ्य सामग्री विकास गर्न सक्नेछ। उक्त पाठ्यक्रम तथा पाठ्य सामग्री स्थानीय तहले आवश्यकता अनुसार हुबहु वा अनुकूलन गरी प्रयोग गर्न सक्नेछ। उहाँले केन्द्रले एकपट्टि चाहिँ नमुना पाठ्यक्रम चाहिँ स्थानीय मातृभाषाको आधारमा विभिन्न मातृभाषाको आधारमा चाहिँ विकास गर्न सक्नेछ। ती स्थानीय तहहरूले त्यो नमुना पाठ्यक्रम जस्ताको त्यस्तै पनि लागू गर्न सक्नेछ हुबहु, अथवा आफ्नो आवश्यकता अनुसार त्यहाँको अनुकूलन हुने गरी त्यसलाई अलिकता थप घट अथवा अलिकता संशोधन गरेर पनि प्रयोग गर्न सक्ने चाहिँ व्यवस्था 12मा उपदफा 12मा चाहिँ उल्लेख गरिएको छ। 13 उपदफामा स्थानीय पाठ्यक्रम विकास, अद्यावधि, परिमार्जन, परिवर्तन र स्वीकृति सम्बन्धी कार्यका लागि केन्द्रले स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन तयार गर्ने छ भनेर यसरी उल्लेख गरिएको छ। अब सन्दर्भ सामग्रीको विकास सम्बन्धी व्यवस्था, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 को परिच्छेद 4मा चाहिँ यो परिच्छेद 4मा चाहिँ सन्दर्भ सामग्रीको विकास सम्बन्धी चाहिँ व्यवस्था चाहिँ उल्लेख गरिएको छ। जस अन्तर्गत दफा 10मा चाहिँ सन्दर्भ सामग्रीको विकास भित्र चाहिँ 1 नम्बर उपदफा, पाठ्यक्रम विकास केन्द्रले सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउनका लागि देहाय बमोजिमका सन्दर्भ सामग्रीहरू विकास गर्न सक्नेछन्। उहाँले दफा 10 को परिच्छेद 4 को दफा 10 को उपदफा 1 पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 को परिच्छेद 4 को दफा 10 को उपदफा 1 मा चाहिँ सन्दर्भ सामग्रीको विकासको चाहिँ देहाय बमोजिम चाहिँ सन्दर्भ सामग्री विकास गर्न सक्नेछन् भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। कमा छ पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, यसभित्र उद्देश्य, विषयवस्तु, सिकाइ सहजीकरण, पाठ्यक्रम विस्तृतीकरण, नमुना प्रश्न र उत्तर कुञ्जिका आदि चाहिँ यो पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन भित्र चाहिँ राखिएको हुन्छ। यो कतिपय विषयको पनि सकेको छ कतिपयको। खमा चाहिँ प्रबोधिकरण सामग्री चाहिँ विकास गर्न सक्नेछ। गमा चाहिँ श्रव्य दृश्य बहुसञ्चार मल्टिमिडिया सामग्री चाहिँ विकास गर्ने कुरा चाहिँ उल्लेख गरिएको छ सन्दर्भ सामग्रीको रूपमा। त्यसै गरी दफा 10 कै 1 कै चाहिँ दफा 1 कै घमा मुखपत्र, बुलेटिन, ब्रोसर, पोस्टर, चार्ट, चित्र, बैंक यसरी चाहिँ लेखिएको छ भने ngमा शब्दकोश तथा प्राविधिक कोश, त्यसै गरी बाल कथा, बाल कविता, विभिन्न किसिमका बाल सङ्ग्रहहरू चाहिँ सामग्री चाहिँ विकास गर्न सक्नेछ भनेर लेखिएको छ। त्यसै गरी प्रयोगात्मक पुस्तिका, कम्प्युटर सफ्टवेयर, वेबसाइट र विद्युतीय सिकाइ सामग्री, अध्ययन तथा अनुसन्धान प्रतिवेदन, विद्यार्थी मूल्याङ्कन सम्बन्धी सामग्री, सिकाइ सहजीकरण सम्बन्ध अन्य सामग्री, यसरी चाहिँ परिच्छेद 4 को दफा 10 को उपदफा 1 मा चाहिँ यसरी 6 नम्बरसम्म चाहिँ सन्दर्भ सामग्रीहरूको विकास गर्न सक्नेछन् भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। यो 12वटा सन्दर्भ सामग्रीहरू विकास गर्न सक्नेछ भनेर यसरी उल्लेख गरिएको छ। अब उपदफा यो उपदफा 2 मा चाहिँ जुन उपदफा 1 मा उल्लेखित सामग्रीको विकास अध्यावधिक, उपदफा 1 भनेपछि यहाँ 6 नम्बरसम्म जुन सामग्रीहरूको विकास अध्यावधिक तथा परिमार्जन, परिवर्तन र अनुवाद सम्बन्धी कार्यदल, कार्यशाला वा विज्ञ सेवा मार्फत गर्न सक्नेछ भनेर यसरी उल्लेख गरिएको छ। यो यहाँ जति 12वटा छन् यो सन्दर्भ सामग्रीहरू यो चाहिँ कसले को मार्फत गराउने, उहाँले कार्यशाला वा विज्ञ सेवा मार्फत गर्न सक्नेछ यसरी चाहिँ उल्लेख गरिएको छ। यसकै उपदफा 3 मा चाहिँ उपदफा 2 बमोजिम विकास, अद्यावधिक, परिमार्जन, परिवर्तन, अनुवाद गरिएका सन्दर्भ सामग्रीमा गुणस्तर कायम गर्न आवश्यकता अनुसार सम्बन्धित विषय विज्ञबाट मूल्याङ्कन तथा पृष्ठपोषण लिनेछ। उहाँले 2 मा भनिएको छ अद्यावधिक, परिमार्जन, परिवर्तन, अनुवाद विज्ञबाट गरिनेछ र त्यसको मूल्याङ्कनको लागि पनि विज्ञबाट चाहिँ पृष्ठपोषण लिन सकिनेछ भनेर यसरी चाहिँ उपदफा 3 मा उल्लेख गरिएको छ। उपदफा 4 मा सन्दर्भ सामग्री विकास, अद्यावधिक तथा परिमार्जन, परिवर्तन र अनुवाद सम्बन्धी अन्य कुरा केन्द्रद्वारा निर्धारण भए अनुसार हुनेछ। उहाँले सन्दर्भ सामग्रीको विकास, अद्यावधिक तथा परिमार्जन, परिवर्तन, अनुवाद सम्बन्धी अन्य केही कुरा छन् भने केन्द्रले त्यो कुरा निर्धारण गर्छ, त्यही निर्धारण भए अनुसार चाहिँ हुनेछ भनेर उल्लेख गरिएको छ उपदफा 4 मा। यसरी माथि उल्लेखित पाठ्य पुस्तक बाहेक अन्य सामग्रीलाई समग्रमा सन्दर्भ सामग्रीका रूपमा लिन सकिन्छ। सन्दर्भ सामग्रीले अर्थपूर्ण, स्रोतपूर्ण र पर्याप्त विषयवस्तुगत ज्ञान, सिप प्रदान गर्न सहयोग पुर्याउँदै समग्रमा शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन महत्त्वपूर्ण रूपमा सहयोग
पुग्दछ। अब परिच्छेद 3 के भारतीय निर्देशिकाको परिच्छेद 3 को दफा 8 मा चाहिँ शैक्षणिक सामग्रीको विकास सम्बन्धी चाहिँ व्यवस्था उल्लेख गरिएको छ। अघि थियो परिच्छेद 4, त्यसपछि अब परिच्छेद 3। परिच्छेद 3 मा चाहिँ दफा 8 शैक्षिक सामग्रीको विकास तथा केन्द्रले शैक्षिक सामग्रीको विकास सम्बन्धी चाहिँ व्यवस्था उल्लेख गरिएको छ, जस अन्तर्गत केन्द्रले सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउनका लागि देहाय बमोजिमका शैक्षिक सामग्री विकास गर्न सक्नेछन्। उहाँले यो शैक्षिक सामग्रीहरूको यहाँ लिस्ट दिएको छ। यो शैक्षिक प्रक्रियालाई प्रभावकारी बनाउनुको लागि, सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउनुको लागि यो शैक्षिक सामग्रीहरू विकास गर्न सक्नेछ भनेर यसरी चाहिँ निर्देशिका 2079 को दफा 3 को परिच्छेद 3 को दफा 8 मा चाहिँ उल्लेख गरिएको छ। यसभित्र चाहिँ कुन कुन शैक्षिक सामग्रीहरू विकास गर्न सक्नेछन् यहाँ केही लिस्ट चाहिँ दिएको छ निर्देशिकामा। क मा चाहिँ नमुना पाठ्य पुस्तक, ख शिक्षक निर्देशिका चाहिँ विकास गर्न सक्नेछन्, ग मा शिक्षक स्रोत सामग्री, घ शिक्षक हाते पुस्तिका, ङ विभिन्न सन्दर्भ सामग्री, च विद्यार्थीका लागि कार्य पुस्तक, अभ्यास पुस्तक र अभ्यास पुस्तिका, छ सिकाइ सहजीकरणका लागि आवश्यक ठानिएका अन्य शैक्षणिक सामग्रीहरू। थ्याङ्क यू फर वाचिङ। यस सम्बन्धी केही अन्य प्रश्न छन् भने तपाईँहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ, म त्यसको जवाब अवश्य फर्काउनेछु। यो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सनु होला। हवस् त, धन्यवाद।